बैक द एन्ड भिडियो गाइस, फेरि पनि स्वागत छ प्रमोद चौधरी युट्युब च्यानलमा। आज फेरि पनि तपाईहरुमा अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ तपाईहरु युट्युबर हुनुहुन्छ भने त्यहाँहरुको लागि चाहिँ एकदम महत्त्वपूर्ण भिडियो रहेको छ। यदि तपाईहरु चाहिँ बिगिनर युट्युबर हुनुहुन्छ भने त्यहाँहरुको लागि चाहिँ यो भिडियो एकदम महत्त्वपूर्ण छ। यदि तपाईहरुको च्यानल मोनेटाइजेसन भएको छैन भने यो भिडियो हेर्नुभयो भने तपाईहरु चाहिँ आफ्नो च्यानललाई मोनेटाइजेसन गर्न सक्नुहुन्छ गाइस। सो तपाईहरु चाहिँ आफ्नो च्यानल मोनेटाइजेसन चाहिँ आफ्नो ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ, मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। सो मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईहरु चाहिँ क्रोम ब्राउजर ओपन गर्नु होला। सो मैले चाहिँ यहाँ क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु गाइस, यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ ओपन भइसकेको छ गाइस, यहाँ देख्न सक्नुहुन्छ। सो तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथि राइट साइडमा यहाँ थ्री डट, यो थ्री डट भन्ने अप्सनमा टच गर्नु होला र यहाँ डेस्कटप साइडमा यहाँ अलरेडी छ, डेस्कटप साइडमा ओपन गर्नु होला त्यहाँ टिक लाएर। सो मेरो चाहिँ अलरेडी डेस्कटप साइटमै छ। सो अनि यति गरिसकेपछि तपाईहरु चाहिँ आफ्नो YouTube च्यानल ओपन गर्नु होला। यहाँ ओपन गरिसकेपछि तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाइस, यस्तो प्रकारको इन्टरफेस खुल्छ। सो यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ कस्टमाइज च्यानल भन्ने अप्सनमा जानु होला। यहाँ कस्टमाइज च्यानल भन्ने अप्सनमा गइसकेपछि यहाँ तपाईहरुको चाहिँ एउटा YouTube स्टुडियो भन्ने पेज यहाँ ओपन हुन्छ। सो गाइस यहाँ गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेफ्ट साइडतिर धेरै अप्सनहरु छ। सो यति गरिसकेपछि तपाईहरु चाहिँ यहाँ तपाईहरुको चाहिँ च्यानल मोनेटाइज हुनको लागि चाहिँ तपाईहरुलाई चाहिँ युट्युबले दिएको क्राइटेरिया चाहिँ तपाईहरु चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। सो तपाईहरु चाहिँ त्यो गर्नुभयो भने, त्यो क्राइटेरिया कम्प्लिट भयो भने मात्र तपाईहरु चाहिँ तपाईहरुको च्यानल मोनेटाइज हुन्छ, तपाईहरु च्यानल मोनेटाइज गर्न सक्नुहुन्छ। सो तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ डलरको साइन यहाँ। सो यहाँ डेस्कटप साइडमा ओपन गर्छु म। सो यहाँ देख्न सक्नुहुन्छ गाइस तपाईहरुले, यहाँ डलरको आइकन यहाँ देख्न सक्नुहुन्छ। यो डलरको आइकनमा यहाँ टच गर्नु होला। त्यहाँ गएर चाहिँ तपाईहरुको चाहिँ क्राइटेरिया पुरा भएको छ कि छैन त्यहाँ तपाईहरुको सो गर्छ। सो भन्दा तपाईहरु चाहिँ पहिला चाहिँ तपाईहरुको च्यानल चाहिँ मोनेटाइज गर्नको लागि यहाँ थ्री डट देख्न सक्नुहुन्छ, यहाँ लेफ्ट साइडमा यहाँ टच गर्नु होला र यहाँ तपाईहरुले एउटा यहाँ टच गर्नु होला र यहाँ एउटा मोनेटाइजेसनको अप्सन देख्न सक्नुहुन्छ। यो मोनेटाइजेसनको अप्सनमा यहाँ टच गर्नु होला। सो यहाँ टच गरिसकेपछि तपाईहरुको चाहिँ यो यस्तो इन्टरफेस खुल्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ क्राइटेरिया पुरा भइसकेको छ, जुन युट्युबले मागेको क्राइटेरिया यहाँ देख्न सक्नुहुन्छ गाइस तपाईहरुले। सो यहाँ मलाई चाहिँ रिक्वायर गरिएको थियो 1000 सब्सक्राइबर्स र 4000 वाच आवर, पब्लिक वाच आवर। यहाँ रिक्वायर चाहिँ यति थियो भने मेरो चाहिँ यहाँ वाच आवर 4000, 6 घण्टा चाहिँ पब्लिक वाच आवर कम्प्लिट भइसकेको छ र यहाँ चाहिँ सब्सक्राइबर 1390 भइसकेको छ। सो तपाईहरु चाहिँ यति गरिसकेपछि सो तपाईहरु चाहिँ एउटा कुरा यहाँ फेरि एउटा जानकारी पनि गराउन चाहन्छु। यहाँ तल देख्न सक्नुहुन्छ साथीहरु, यहाँ तल तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ सेटिङको अप्सन। यो सेटिङको अप्सनमा टच गरेर तपाईहरु चाहिँ यहाँ टच गरेर चाहिँ यहाँ तपाईहरु चाहिँ यहाँ भन्ने अप्सन छ यहाँ गाइस। यहाँ च्यानल भन्ने अप्सनमा गएर तपाईहरु चाहिँ यहाँ टच गरेर चाहिँ यहाँ तपाईहरु चाहिँ यहाँ नेपाल भन्ने चुज गर्नु होला। कन्ट्री अफ रेसिडेन्समा चाहिँ यहाँ तपाईहरु चाहिँ नेपाल चुज गर्नुपर्ने हुन्छ। तपाईहरु चाहिँ उ गर्नु भएको होला इन्डिया, कुनै अरू देश चुज गर्नु भएको छ भने यहाँ चाहिँ नेपाल गराउनु होला साथीहरु। मैले चाहिँ अलरेडी यहाँ नेपाल चुज गरिसकेको छु। पहिला चाहिँ अप्सन थिएन, त्यहाँ चाहिँ नेपालको अप्सन थिएन। सो अहिले चाहिँ नेपालको अप्सन पनि यहाँ युट्युब पार्टनर प्रोग्राममा यहाँ सिलेक्ट गरिएको छ। सो नेपाल कन्ट्रीलाई पनि, सो त्यहाँ चाहिँ नेपाल अप्सन पनि आएको छ। त्यहाँ च्यानलमा गएर चाहिँ तपाईहरु चाहिँ नेपाल अप्सन राख्नु होला साथीहरु। सो अब यहाँ देख्न सक्नुहुन्छ मेरो क्राइटेरिया सम्पूर्ण यहाँ पुरा भइसकेको छ साथीहरु। अब यहाँ अप्लाईको यहाँ अप्लाई नाउ भन्ने यहाँ अप्सन दिइराको छ। यहाँ मैले यहाँ टच गर्छु। अब यहाँ टच गर्नु होला। सो यहाँ टच गरिसकेपछि यहाँ स्टेप 1 देख्न सक्नुहुन्छ, स्टेप 2 छ, यहाँ स्टेप 3 छ साथीहरु। सो यति गरिसकेपछि स्टेप 1 मा यहाँ नट स्टार्टेड भनेको छ साथीहरु। सो तपाईहरु चाहिँ यहाँ स्टार्टमा टच गर्नु होला। यहाँ स्टार्टमा टच गरिसकेपछि यहाँ विभिन्न टर्म्स एन्ड कन्डिसन यहाँ पढ्नुपर्ने हुन्छ। तपाईहरुले पढ्दा पनि हुन्छ, नपढ्दा पनि हुन्छ, तर यहाँ एकचोटी यो बुझ्नुपर्ने हुन्छ तपाईहरुले। यहाँ गरिसकेपछि यदि यहाँ तपाईहरु देख्न सक्नुहुन्छ यहाँ आई एक्सेप्ट द युट्युब पार्टनर प्रोग्राम भन्ने अप्सन छ यहाँ। यहाँ तपाईहरु चाहिँ यहाँ यहाँ टिक मार्क लाउनु होला। यहाँ टिक मार्क लाइसकेपछि एक्सेप्ट टर्म्स भन्ने अप्सनमा यहाँ टच गर्नु होला साथीहरु। सो यहाँ टच गर्नु होला। सो यहाँ YouTube पार्टनर एक्सेप्ट टर्म्स भन्ने छ, यहाँ टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि सो यो चाहिँ एकछिन टाइम लिन्छ 2-4 सेकेन्ड। सो अनि यहाँ तपाईहरुको डन भन्ने अप्सन यहाँ देखाउँछ। यहाँ नट स्टार्टेड भन्ने ठाउँमा यहाँ चाहिँ डन भन्ने अप्सन आउँछ। सो एकछिन वेट गरौँ साथीहरु। यहाँ डन भन्ने अप्सन आइसकेको छ। अब तपाईहरुको चाहिँ मेन उ भन्ने फिलअप गर्ने भन्ने कुरा चाहिँ मेन भर्नु पर्ने कुरा चाहिँ के रहेको छ भने यहाँ स्टेप 2 मा चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला साथीहरु। यहाँ तपाईहरुले चाहिँ यहाँ मिस्टेक गर्नु भने चाहिँ तपाईहरु चाहिँ YouTube बाट आउने पेमेन्ट चाहिँ तपाईहरुले चाहिँ रिसिभ गर्न एकदमै गाह्रो हुन्छ। सो यहाँ चाहिँ कुनै पनि मिस्टेक नगरेर यहाँ चाहिँ तपाईहरु चाहिँ स्टेप 2 चाहिँ एकदमै ध्यान दिएर हेर्नु पर्ने हुन्छ साथीहरु। सो अब साथीहरु म चाहिँ यहाँ स्टार्ट भन्ने उसमा यहाँ टच गर्छु। यहाँ स्टार्ट भन्ने देख्न सक्नुहुन्छ स्टेपमा, यहाँ स्टेप 2 मा। सो यहाँ मैले यहाँ टच गर्छु साथीहरु। यहाँ चाहिँ साइन अप फर गुगल एडसेन्स लेखेको देख्न सक्नुहुन्छ स्टेप 2 मा। यहाँ चाहिँ नट स्टार्टेड भन्ने छ यहाँ पनि। सो अब यहाँ मैले स्टार्टमा टच गर्छु साथीहरु। सो यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको उ आउँछ, अप्सन आउँछ। सो यहाँ चाहिँ तपाईहरुले यहाँ टच गर्नु पर्ने हुन्छ। यहाँ टच गर्नु होला यो एरोमा। सो यहाँ एरोमा टच गरेर तपाईहरुसँग यति पहिले नै एडसेन्स अकाउन्ट क्रिएट गर्नु भएको छ भने एस आई ह्याभ एन एक्जिस्टिङ अकाउन्ट भनेर यहाँ चाहिँ तपाईहरु यहाँ चुज गर्नुपर्ने हुन्छ फर्स्ट उसमा। यदि तपाईहरुसँग एडसेन्स अकाउन्ट क्रिएट गर्नु भएको छैन भने नो आई डोन्ट ह्याभ एन एक्जिस्टिङ अकाउन्ट भनेर यहाँ बीचकोमा चाहिँ तपाईहरु चाहिँ यहाँ टच गर्नुपर्ने हुन्छ। सो यहाँ टच गर्नु होला। सो मैले चाहिँ यहाँ बीचकोमा चुज गरेर यहाँ देख्न सक्नुहुन्छ अनि यहाँ कन्टिन्यू भन्ने अप्सन। सो यहाँ कन्टिन्यू भन्ने अप्सनमा टच गर्नु होला साथीहरु। सो यहाँ टच गरिसकेपछि अब यहाँ अर्को पेज खुल्छ। यहाँ जीमेल अकाउन्ट खुल्छ। तपाईहरुको चाहिँ आफ्नो जुन जीमेल अकाउन्टबाट उ गर्न चाहनुहुन्छ त्यो जीमेल अकाउन्टबाट चाहिँ तपाईहरुले उ गर्नु होला, तपाईहरु चाहिँ उ गर्नु होला भन्न चाहन्छु गाइस। सो मैले चाहिँ यहाँ मेरो यो जीमेल अकाउन्टबाट चाहिँ मैले उ गर्न चाहन्छु। यहाँ यस्तो खालको खुलिसकेपछि यहाँ तपाईहरुको चाहिँ युआर लिंक यहाँ चाहिँ अटोमेटिक साइन अप भइहाल्छ। यहाँ चाहिँ अटोमेटिक साइन अप भइहाल्छ। सो यति भइसकेपछि तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरु यो गेट मोर आउट अफ एडसेन्स भन्ने छ। यहाँ चाहिँ तपाईहरु नोमा पनि टिक लाउन सक्नुहुन्छ, यसमा पनि टिक लाउन सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ यसमा टिक लाउँछु किनकि यहाँ सम्पूर्ण यो एडसेन्सको जानकारी सजेसनहरु चाहिँ तपाईहरुको एडसेन्स अकाउन्टमा चाहिँ जीमेलमा चाहिँ सेन्ड गरिदिन्छ। सो यदि गरिसकेपछि तपाईहरुको चाहिँ यहाँ यदि गरिसक्नुभयो यो चुज गर्नु होला। सो अब यहाँ देख्न सक्नुहुन्छ साथीहरु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा यहाँ रहेको छ। यहाँ सिलेक्ट योर कन्ट्री अर टेरिटरी भन्ने, यसमा चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला साथीहरु। यहाँ चाहिँ सिलेक्ट योर कन्ट्री अर टेरिटरी भन्ने अप्सनमा चाहिँ तपाईहरु चाहिँ यहाँ नेपाल चुज गर्नु होला साथीहरु। अरु देश चुज गर्नु हो भने चाहिँ तपाईहरुलाई चाहिँ एकदमै गाह्रो पर्न सक्छ। सो यो चाहिँ एडसेन्स अकाउन्ट तपाईहरुको बिग्रिन सक्छ। सो तपाईहरु चाहिँ यहाँ एकदमै ध्यान दिएर यहाँ चाहिँ तपाईहरु चाहिँ एडसेन्स अकाउन्टमा चाहिँ तपाईहरु चाहिँ आफ्नो कन्ट्री चुज गर्नु होला, तपाईको नेपाल चुज गर्नु होला भन्न चाहन्छु। यहाँ चाहिँ उता च्यानलमा तपाईहरुको अरु जुन कन्ट्री राखे पनि त्यो केही फरक पर्दैन हैन, नेपाल राखे पनि नराखे पनि फरक पर्दैन। तर यसमा चाहिँ तपाईहरु चाहिँ यो एडसेन्स उसमा चाहिँ सिलेक्ट योर कन्ट्री अर टेरिटरी भन्ने अप्सनमा चाहिँ यहाँ तपाईहरुको नेपाल कन्ट्री सिलेक्ट गर्नु होला भन्न चाहन्छु साथीहरु। सो यसमा चाहिँ एकदमै ध्यान दिनु होला। यदि तपाईहरुको अरु कन्ट्री उ हो भने तपाईहरुको एडसेन्स अकाउन्ट बिग्रिन सक्छ। सो मैले चाहिँ यहाँ नेपाल चुज गर्न गइरहेको छु। यहाँ नेपाल अप्सन देख्न सक्नुहुन्छ। सो यहाँ नेपाल आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुले। सो यहाँ नेपाल चुज गरिसकेपछि तपाईहरुको चाहिँ यहाँ यो टर्म्स एन्ड कन्डिसन यहाँ पढ्नु पर्ने हुन्छ तपाईहरुले। यति गरिसक्नुभयो भने नेपाल चुज गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ एकचोटी यहाँ राम्रोसँग चेक गर्नु होला। यति गरिसकेपछि तपाईहरु चाहिँ यहाँ यस आई ह्याभ रेडी एन्ड एक्सेप्ट द एग्रीमेन्ट भन्ने अप्सन छ नि, यहाँ यसमा टिक लाउनु होला साथीहरु। यहाँ टिक लाउनु होला। यहाँ टिक लाएर यहाँ क्रिएट अकाउन्ट भन्ने अप्सन आइसकेको छ यहाँ। सो यहाँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि अर्को तपाईको पेज यहाँ ओपन हुन्छ एसेन्ट अकाउन्ट यहाँ देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुको चाहिँ यहाँ एसेन्ट अकाउन्ट को आइसकेको छ अब यहाँ गेट स्टार्टेड मा स्टार्ट गर्नु होला सो यति गरिसकेपछि साथीहरु तपाईहरुको चाहिँ यहाँ सो साथीहरु यहाँ गरिसकेपछि यहाँ यस्तो पेज खुल्छ यहाँ गइसकेपछि यहाँ तपाईहरु चाहिँ यहाँ कस्टमर इन्फो भनेको चाहिँ यहाँ अकाउन्ट टाइप चाहिँ यहाँ इन्डिभिजुअल नै राख्नु होला यहाँ बिजनेस राख्नु भने तपाईहरुको चाहिँ बिग्रिन सक्छ सो इन्डिभिजुअललाई जस्ताको तस्तै राख्नु होला साथीहरु यहाँ चाहिँ तपाईहरुको चाहिँ च्यानलको नाम आउँछ अटोमेटिक हैन सो मेरो चाहिँ प्रमोद चौधरी नै हो नाम मेरो पनि यहाँ चाहिँ च्यानलको नाम अटोमेटिक आउँछ यदि तपाईहरुको च्यानलको नाम डिफरेन्ट छ भने तपाईको च्यानलको नाम आको छ भने यो चाहिँ कट गरेर तपाईहरु चाहिँ यहाँ आफ्नो नाम लेख्नु होला साथी जस्तै मेरो नाम प्रमोद हो म चाहिँ प्रमोद लेख्दै छु प्रमोद तपाईहरुको जस्तो नाम छ नागरिकतामा तपाईको सिटिजनशिप कार्डमा त्यसरी नै लेख्नु होला तपाईहरुको सिटिजनशिप कार्डमा तपाईहरुको नेमको स्पेलिङ मिस्टेक छ भने त्यो जस्ताको जस्तै लेख्नु होला यहाँनिर फेरि तपाईहरुलाई गाह्रो पर्न सक्छ सो यति मेरो प्रमोद चौधरी मेरो नाम भइसकेको छ यहाँ चाहिँ तपाईहरुको चाहिँ यहाँ टेम्पोररी एड्रेस दिनु होला साथीहरु यहाँ चाहिँ तपाई कहाँ बस्नुहुन्छ त्यो एड्रेस दिनु होला टेम्पोररी एड्रेस सो मैले चाहिँ यहाँ चाबहिल 7 काठमाडौँमा बस्छु सो यहाँ चाहिँ मेरो आफ्नो टेम्पोररी एड्रेस दिएको छु यहाँ चाहिँ तपाई चाहिँ एड्रेस 2 मा चाहिँ तपाईहरु चाहिँ आफ्नो परमानेन्ट एड्रेस दिनु होला साथीहरु यहाँ चाहिँ परमानेन्ट एड्रेस दिनु पर्ने हुन्छ तपाईहरु चाहिँ तपाई चाहिँ कहाँको हुनुहुन्छ तपाईको परमानेन्ट एड्रेस मेरो चाहिँ तुलसीपुर पिउवा तुलसीपुर 18 दाङ सो साथीहरु यहाँ चाहिँ तपाईहरुको चाहिँ परमानेन्ट एड्रेस दिनु होला सो सिटी तपाईहरु चाहिँ तपाईको चाहिँ च्यानल कुन सिटीबाट भेरिफाई गर्न चाहनुहुन्छ तपाईहरु चाहिँ जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँको चाहिँ एड्रेस दिनु होला यहाँ सिटी चाहिँ काठमाडौँ सो यहाँ काठमाडौँ लेख्नु छ काठमाडौँ सो यो अस्टल पोस्टल कोड तपाईहरु चाहिँ थाहा छैन भने तपाईहरु चाहिँ गुगल सर्च गरेर पनि आफ्नो ठाउँको पोस्टल कोड यहाँ पत्ता लगाउन सक्नुहुन्छ सो मैले चाहिँ यहाँ काठमाडौँको पोस्टल कोड म चाहिँ काठमाडौँमा बस्ने भएको भनेर यहाँ चाहिँ काठमाडौँको पोस्टल कोड राख्दै छु तपाईहरु चाहिँ यहाँ टेम्पोररी एड्रेस मा जे राख्नु भएको छ त्यही चाहिँ यहाँ सिटीमा त्यही चुज गर्नु होला सो यहाँ चाहिँ पोस्टल कोड चाहिँ यहाँ काठमाडौँको रहेको छ 44600 रहेको छ सो यहाँ मेरो चुज भइसकेको छ यहाँ चाहिँ तपाईहरु चाहिँ फोन नम्बर राख्नु होला साथीहरु आफ्नो फोन नम्बर सो मेरो फोन नम्बर यहाँ मैले गरिसकेपछि यति गरिसकेपछि फेरि चेक गर्नु होला साथीहरु तपाईको केही मिस्टेक भएको छ भने यहाँ फेरि एकचोटी यहाँ राम्रोसँग चेक गर्नु होला नेम को स्पेलिङ तपाईहरुले एकदमै ख्याल गर्नुपर्ने हुन्छ तपाईको नागरिकतामा जे स्पेलिङ छ त्यही नै जस्ताको तस्तै राख्नु होला यदि मिस्टेक छ भने पनि तपाईहरुले त्यही मिस्टेक नै स्पेलिङ राख्नु होला भन्न चाहन्छु गाइस सो मैले चाहिँ यहाँ प्रमोद चौधरी राखिसकेको छु यहाँ मेरो अनि यहाँ चाबहिल 7 यहाँ टेम्पोररी एड्रेस मेरो चाबहिल 7 काठमाडौँ भइसकेको छ अनि यहाँ मेरो चाहिँ परमानेन्ट एड्रेस यहाँ देख्न सक्नुहुन्छ एड्रेस लाइन 2 मा तुलसीपुर 18 डाङ सो यहाँ चाहिँ मेरो भइसकेको छ। अब यहाँ मैले पोस्टल कोड पनि हालिसकेको छु काठमाडौँको। सो अब यहाँ तपाईहरु चाहिँ यहाँ सबमिट भन्ने अप्सनमा चाहिँ सबमिट गर्नुपर्ने हुन्छ साथीहरु। चेक गरिसकेपछि यहाँ सबमिट गरिसकेपछि तपाईहरुको चाहिँ स्टेप 2 पनि अब यहाँ एकछिन 2-4 सेकेन्ड्स पर्खिनुस्। पर्खिसकेपछि तपाईहरुको चाहिँ यहाँ रिडाइरेक्टिङ यु टु योर बोस भन्ने चाहिँ यहाँ एकछिन तपाईको उसमा पठाइदिन्छ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ नट स्टार्टेड भनेको चाहिँ यहाँ एकछिन टाइम लाग्छ। यहाँ इन प्रोग्रेस भन्ने अप्सन आउँछ यहाँ स्टेप 2 को यता साइडमा। सो साथीहरु यहाँ चाहिँ हुँदैछ मेरो। सो इन प्रोग्रेस अप्सनमा भइसकेको छ। अब तपाईहरुको चाहिँ यो मेरो अब यो चाहिँ इन प्रोग्रेसमा भइसक्छ। अब यो चाहिँ तपाईहरुको टाइम लाग्छ 10-12 घण्टा नि लाग्न सक्छ, 2-4 दिन पनि लाग्न सक्छ साथीहरु। नआत्तिनु होला, 1 वीक्स पनि लाग्न सक्छ। सो यस्तो बेला चाहिँ नआत्तिनु होला भन्न चाहन्छु साथी। यो चाहिँ तपाईहरुको यो स्टेप 2 डन भयो भने तपाईको स्टेप 3 पनि डन हुन्छ साथीहरु। सो आजको भिडियो चाहिँ यति नै थियो साथीहरु। सो कसरी चाहिँ मोनेटाइजेसन गर्ने 2021 मा आएर आफ्नो च्यानललाई भन्ने सो भिडियो लिएर आएको थिए। सो साथीहरु थ्यांक यू गाइज।